finally, guys, I'm easy. Jor cross I built you say, ilam the Zapaco, Jorne Simana, and we call us for language. हामी अहिले आइपुगेका छौँ किटेनी जो चाहिँ जोर कलशबाट लगभग 500 मिटरको उत्तरमा पर्छ र यहाँबाट स्वागत झर्ना जाने बाटो पनि छुटिन्छ जुन भिडियोहरू तपाईँहरूले हाम्रो युट्युबमा तपाईँहरूले हेर्न सक्नुहुनेछ हामी अहिले आइपुगेका छौँ हर्कटे बजार जहाँबाट कुम्भकर्ण र कञ्चनजङ्घा हिमालहरूको दर्शन गर्ने मौका पनि हामीले पायौँ यो अति सुन्दर ठाउँ
लेछौ रक्से यो चाहिँ अर्को बाटो यो चाहिँ नेपाल टारबाट लगभग 5-6 किलोमिटर उत्तर पर्छ र यो बाटो पनि हामी पानीटार सम्म पुग्छौ र यो बाटोबाट पानीटार पुग्नको लागि चाहिँ हामी मंगलबारे पुग्छौ सुरुमा मंगलबारेबाट हामी फेरि पानीटार गाग्रे भन्छ्याङ हुँदै पानीटार सम्म पुग्दो रहेछौ हेरौ यो बाटो कस्तो छ panitar हजुर के पनि लेखेको छैन हामी चाहिँ रक्सेबाट भित्र पस्यौँ मङ्गलबारे बाटो र हामी यो बाटो झर्दैछौँ र हामी इलाम हुँदै आइयो भने चाहिँ हामी इलाम बाटोमाथि पानीटार र इलाम बाटोमाथि नेपालटार नेपालटारबाट भित्र पानीटार हुँदै छिर्ने बाटो रहेछ त्यो बाटो चाहिँ पिच गरेको छ भन्ने सुनाइमा आयो र यो बाटो चाहिँ कच्ची बाटो रहेछ हामी यो बाटो भएर हामी नेपाल टार पुगेर हामी त्यो पिच बाटो भएर हामी निस्केर जान्छौँ र सबै बाटोहरू कस्तो छ भन्ने कुराहरू हामी तपाईँहरूलाई देखाउनेछौँ र कुन बाटो जाँदा चाहिँ राम्रो हुन्छ भनेर पनि हामी तपाईँहरूलाई बताउनेछौँ यो बाटो चाहिँ कच्ची बाटो रहेछ तर त्यो बाटो चाहिँ पिच बाटो छ भनेर सानै बासिन्दाहरूको भनाइ त्यस्तो छ अब हेरौँ हामी पनि त्यो बाटो भएर जान्छौँ कति टाइम लाग्छ हामी सबै कुरा हामी भिडियोमा बताउनेछौँ भिडियोलाई तपाईँहरूले अन्तिमसम्म हेरिदिनु होला यो बाटो हामी आइपुगेका छौँ गाग्रे भन्ज्याङ रक्सेबाट हामी भित्र छिरौँ लगभग हामीलाई रक्सेबाट यहाँ आइपुग्नको लागि एकदेखि डेढ घन्टासम्म लाग्यो यो बाटो एकदम गाह्रो बाटो रहेछ तपाईँहरू आउँदाखेरि चाहिँ नेपाल टारबाट भित्र छिरेर आउन सक्नुहुनेछ र नेपाल टारबाट भित्र छिर्दा लगभग हामीलाई 9 किलोमिटरको हाम्रो यात्रा पछाडि हामी आइपुगिने रहेछ बाटो राम्रो रहेछ र यो बाटो हुँदै हामी पुग्छौँ झापाको बिर्तामोडसम्म सिधी थुम्की हुँदै पुग्छौँ पानीटार गाग्रे भन्ज्याङ हुँदै बाटो यस्तो रहेछ त्यो चाहिँ काम नगरौँ न किनभने मैले खाइरहेको छु नि यो क्यामेरा गर्नु हेलो गाइस हामी चाहिँ अझै इलामको पानीटारमा छौँ र आज हामी यहाँ घुम्नको लागि र आएका छौँ चिल्ली इटिङ गर्छ र यहाँ हाम्रो के आज हाम्रो साथीहरू हाम्रो अङ्कलहरू हाम्रो सूर्य अङ्कलले आज सेकुवा खोलिराख्नु भएको छ मलाई लाग्छ यो अति नै टेस्टी हुन्छ भन्ने हाम्रो आफ्नो अङ्कलले पनि यहाँ पुरा खोलिराख्नु भएको छ वाउ व्हाट अ लुक गाइस कस्तो छ
आज हाम्रो यहाँ लीला भाउजू र हाम्रो रोजिना बहिनीले मासुको एकदम राम्रो व्यवस्था गरिराख्नु भएको छ। मेरो सेकुवामा हुनुहुन्छ आज यो 16,000 पाउँछ खानेको अवस्था राम्रो सुति भाइले पुरा कुखुराको सेकुवा दिइराख्नु भएको छ नभएको स्वागत छ तपाईँलाई सबै। आज हाम्रो भाइले पनि मिठो पनि आउनुपर्छ त्यहाँ आउनुपर्छ नि दामी छु खाएको नि नानीले आमा छोरीको दम बना भइरहेको छ के छ तपाईँको अब आमा छोरीको सेकुवा कम्पिटिसन गइरहेछ तर यो सेकुवा चाहिँ अलिक डढेछ के यो चाहिँ अलिक ठिकै छ होइन यो त सब्जी चाहिँ एकदम मिठो छ क्या एकदम भेराइटी छ। धन्यवाद तपाईँहरूलाई।
पानीटार साँच्चै प्राकृतिक सुन्दरताको एउटा अनुपम भण्डार रहेछ भन्दा सायद गल्ती नहोला। जति हेरे पनि चित्त नबुझ्ने हेरिरहँ लाग्ने मौसम खुलेको बेला कञ्चनजङ्घा कुम्भकर्ण लगायतको हिमालहरूले त झन् सुनमा सुगन्धको काम नै गर्दो रहेछ। हामी चाहिँ पानीटारबाट फर्किँदैछौँ। अहिले साँझको ठ्याक्कै तपाईँको बजेको छ 4:30, 4:40 हामी पानीटारलाई हामी बिदा गर्दैछौँ।